दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समाज र सन्दर्भ आजको कार्यक्रम समाज र सन्दर्भ संवाद गर्नेछु नेपाली काङ्ग्रेसको इतिहास लामो छ ठुलो पार्टी हो देशको लामो इतिहास बुकेको पार्टी पटक पटक सत्तामा पुग्यो र विभिन्न आन्दोलनका चरण पनि पार गर्यो तर जति नेपाली काङ्ग्रेसले गर्व गर्दै आएको छ हामीले देशमा बहुदल प्रजातन्त्र सबै ल्यायौँ हुँदा देशमा देश गणतन्त्र पनि स्थापित गर्नुको प्रमुख जिम्मेवारी काङ्ग्रेसले लियो भनेर जसरी ठोका गर्दै आएको छ तर त्यो आधारमा देशले किन फड्को मार्न सकेन जनताले किन विकासको अनुभूति गर्न पाएनन् हामी यो पाटोमा संवाद गर्नेछौँ आज एकजना पाको नेतासँग सम्वाद गर्नेछौँ र नेपाली काङ्ग्रेसले जुन किसिमको संवाद बहसलाई जोड्दै आएको छ त्यसले देशको विकासलाई गति दिन सकेन कारण के हामी गणतन्त्रमा आइपुग्दा पनि देशले गति लिन सकेको छैन अझै पनि लाखौँ लाख युवा विदेशमा जान बाध्य छन् पढिरहेका युवाहरूले देशमै रोजगारी पाउन सकेको छैन हुँदाहुँदै आज नेपाली काङ्ग्रेस फेरि पहिलो पार्टी बन्ने दाउमा आगामी निर्वाचनको लागि सत्ता गठबन्धनलाई अगाडि सारेर अगाडि बढ्दैछ र अहिले नेपाली काङ्ग्रेसलाई के पनि आरोप लागिरहेको छ भने नेपाली काङ्ग्रेस सिद्धान्त एजेन्डा सबै भुलेर सत्ता गठनको रटानमा छ कसरी सत्तामा पुग्ने फेरि भन्ने दाउ मात्रै नेपाली काङ्ग्रेस होमियो भन्ने पनि अहिले आरोप लागिरहेको छ यो सत्य हो कि होइन यो पार्टीलाई पनि जोड्नेछौँ त्यस गरी चुनावको लागि नेपाली काङ्ग्रेसको ठ्याक्कै माग के हो र नेपाली काङ्ग्रेस यो चुनावमा कसरी जान्छ र बिपीका सिद्धान्त कृष्ण प्रसादको सिद्धान्त नेपाली काङ्ग्रेसले अनुसरण गर्न सकेको सकेन यदि उहाँको सिद्धान्तलाई अनुसरण गर्न सक्थ्यो भने आज नेपालको कार्यप्रोट हुन्थ्यो तर हुँदाहुँदै देश भिख माग्दा माग्दै पटक पत्टक चाहिँ अनुदान माग्न बाध्य भएको छ त्यसलाई नेपाली काङ्ग्रेसले ने सार्थकता पनि दिएको छ अहिले नेपाली काङ्ग्रेस फेरि विवादितमा परेको छ एमसिसी परियोजना एसपिपी परियोजना पनि नेपाली काङ्ग्रेस कैयौँ ठाउँमा विवादितमा परेको छ किनकि आज पनि देशको अवस्था ना नाजुक छ त्यति सहज छैन त्यस गर्दा नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले विभिन्न सहयोग माग्न बाध्य भएको छ किन प कार्य हुन्छ किन आज हामी समग्र पाठमा संवाद हुनेछौँ र त्यसखेरि चुनावको बारेमा सम्वाद सम्वाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता तारा देवी भट्ट अब नि आजको सम्वादमा उहाँलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद यहाँले मलाई यहाँ जनताको सामु ल्याउने जुन प्रयास गरिदिनुभयो यहाँलाई धन्यवाद त यहाँले भन्नुभएका थुप्रै यी कुराहरूमा मैले जाने जति मैले बुझेँ जति मैले यो पार्टीमा जति गर्व गरेँ जति मैले भ्याएसम्मको कुरा म यहाँलाई भन्ने गर्छु अब नेपाली काङ्ग्रेसको इतिहास लामो छ चरण चरणमा चाहिँ नि ठुलो आन्दोलनको प्रमुख जिम्मेवार पार्टी पनि नेपाली काङ्ग्रेस भयो आज हप्तादै दे देशमा गणतन्त्र छ नेपाली काङ्ग्रेसले पटक पटक दाबी गर्छ देशमा परिवर्तन आउनुको मुख्य कारण भनेकै नेपाली काङ्ग्रेस हो तर देशले परिवर्तन पाएन कारण के अब म यहाँलाई लामो तरिका तरिकाले भनौँ कि छोटो तरिकाले भनौँ यहाँ नै भन्नुहोस् तपाईँको पाठको इतिहास नै लामो छ तर देशले विकास पाउन सकिने प्रश्न यहाँनिर मात्रै हो अब तपाईँलाई थाहै छ राणाकालमा के भयो राणाहरूको शासन हटाउने नेपाली काङ्ग्रेस त्यसपछि नेपाली काङ्ग्रेसको सरकार पन्ध्र सालमा भयो यहाँलाई थाहै छ त्यसपछि राजा महेन्द्रको पाला त्यो जुन प्रजातन्त्र आएको थियो त्यसको घाँटी निमोठ्ने काम राजा महेन्द्रबाट भयो त्यो हुँदा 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 जाँदा जाँदा त्यो असाध्य नै अचाक्ली नै भयो त्यसपछि यो मेलमिलाप दिवसमा जब बिपी तेत्तिस सालमा फर्काउनु भयो त्यसको लामो इतिहास छ फर्कने पनि अरू अरू के के कारणहरू छन् अनि राजा महेन्द्रसित नै सम्वाद गर्छु भन्दा अनि त्यसपछि तपाईँको यो निर्दलीय या बहुदलीय व्यवस्था भन्ने कुरा आयो। भी भी जुन आयो त्यसमा ओके भयो बिपीबाट भएपछि त्यसमा निर्दलीय नै जित्यो त्यो पनि ओके स्वीकार गर्यो त्यसपछि जुन चाहिने अचाग्ली हुँदै गयो जुन चाहिने यी दलहरूलाई चाहिने समाप्त पार्ने या उनीहरूलाई ए, एकदम प्रतिबन्धमा राख्ने त्यो भयो अनि जनता जम्मै अहिले विभिन्न दलहरू जो खडा भएको छन् यी सबै एउटै थिए जम्मै चाहिने अडतालिस साल छयालिस सालको आन्दोलनमा तपाईँलाई थाहै छ के के भयो कस्तो भयो त्यो सबै लामो इतिहास छ होइन अडतालिस सालमा जुन नयाँ यो प्रधानमन्त्री किशोप्रसाद भट्टराई जो हुनुभयो अनि त्यसपछि नयाँ काँचोली जुन फेऱ्यो त्यसपछि बाहुन्न सालदेखि द्वन्द्व उत्पन्न भयो अब त्यो द्वन्द्वमा पर्दा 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 नेपाली कङ्ग्रेसले कसरी अगाडि बढ्ने कसरी काम गर्ने तपाईँले द्वन्द्वको विषयलाई त तपाईँलाई थाहा होइन छ त्यसमा मैले व्याख्या गर्नु पर्दैन अब त्यसो हुँदा हुँदा नेपाली कङ्ग्रेस अब के गर्ने कसो गर्ने भन्दाखेरि अनि सबैलाई गिर्जाबाबुको पाला उहाँलाई चाहिने लौ मिलु आउँ यो सम्वाद गरौँ सम्वादबाट कुनै पनि कुरा हल हुन्छ अनि त्यसो गरौँ भन्दाखेरि उहाँहरूले पनि मान्नुभयो माओवादीले अनि आउनुभयो संवाद भयो मिल्यो त्यो सबै अनि त्रिसठीको जनआन्दोलन जुन भयो फेरि राजाले जुन अब हत्याकाण्ड त भयो त्योभन्दा अगाडि अब भाइ चाहिँ राजा भए त्यसपछि उनले प्रधानमन्त्रीको अधिकार पनि म नै प्रधानमन्त्री भनेर लियो त्यो तपाईँलाई थाहै छ त्यो इतिहास होइन अब त्यसपछि के गर्ने त अनि त्रिसट्ठीमा फेरि ठुलो जनआन्दोलन भयो त्रिसठीको जनआन्दोलनमा सबै जति अहिले दलहरू छन् जम्मै दलहरूका नेताहरू व्यक्तिहरू सबै एक भएर अनि त्यो पनि गयो र अब देशमा चाहिने पूर्ण प्रजातन्त्र दलीय व्यवस्था ल्याउने भन्ने कुरा त्यो भयो अनि त्यहाँपछि अब यो संविधान सभा पनि भयो दुईचोटि निर्वाचन भयो निर्वाचन भयो अब त्यो हुँदा हुँदा के के भयो त्यसमा पनि थुप्रै चाहिने व्यवधानहरू आए अनि त्यसपछि हुँदा सत्रीको जुन संविधान सभा थियो त्यो संविधान सभाबाट पछि बहत्तरमा संविधान आयो र गणतन्त्र स्थापना गर्ने भन्ने त्यो कुरा आयो अब गणतन्त्र आएपछि विभिन्न दलहरू भए नभएका दलहरू पनि फेरि आए भएका दलहरू पनि ती पनि सब समावेश भए चौहत्तरमा चुनाव भयो चुनाव भएर विभिन्न दलहरू अलग अलग आफ्नो आफ्नो बाटोमा थिए त वाम गठबन्धन भएर जस्तो प्रचण्डजी केपीजी अरू अन्य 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 यी वाम गठबन्धनहरू सब भएर दुई तिहाईको लगभग त्यो चाहिने सरकार उनीहरूको बन्यो खुसी साथ नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्यो आफ्नो जुन दायित्व हो प्रतिपक्षले गर्ने त्यो दायित्व नेपाली काङ्ग्रेसले निभायो तपाईँले यसो भने पनि यो आरोप सबै पार्टीले लाउँछ सबै नेतालाई हामीले विकास किन भयो भनेर सोद्धाखेरि सबैले यी उज्जल नै देखाउँछ विभिन्न बाधा अर्चनहरू आए तर यी बिचमा चाहिँ कैयौँका जीवनशैली फेरि नेताहरूका घर परिवार सम्पन्न भए यसको मार्मा नेपाली जनता मात्रै परे तर नेता पार्टीका कार्यकर्ता सब सबैको जीवनशैली त फेरि हो नि त अब तपाईँलाई नेपाली काङ्ग्रेसको इतिहास सबै माओवादीको था ले पनि थाहा छ एमालेको पनि थाहा छ राप्रपाको पनि थाहा छ तपाईँले थाहा भएकै कुरा हो अहिले मैले यो टेलिभिजनमा आएर धेरै व्याख्या गर्नुपर्ने कुनै जरुरी छैन समस्या भने मात्रै अब समस्या यहाँनिर छ कि जति जति बेला नेपाली काङ्ग्रेसले अलिकति केही जनताको लागि केही काम गरौँ भन्छ उति उत्तिकेर उतिकेर कहीँ न चाहिँ नि व्यवधान आइरहन्छ आइरहन्छ त अब अहिले प्रतिपक्षमा बसेको बेला त्यहाँदेखि म तपाईँलाई भन्छु प्रतिपक्षमा आराम साथ बसेको थियो आफ्नो दायित्व निभाएको थियो नेपाली निवा काङ्ग्रेसले अब एउटा ठुलो दुई तिहारको सरकार भनेको आफैभित्रबाट आफै भित्रबाट नमिलेर के के भएर दुईचोटि यो सभाभङ्ग भयो थाहा छ नि तपाईँलाई दुईचोटि भयो आफै आफै आफ आप आफ्नो ठाउँमा फिर्ता गए फिर्ता गएपछि अब आँच आउने भयो तपाईँको संविधानमाथि संविधानमाथि जब आँच आउँछ जब जब नेपालमा कुनै पनि किसिमको खतरा आउँछ पहिला बराबर पर बिबी कोइरालाको पाला देखाउनु जब जब ने देशमा जब विकृति आउँछ खतरा आउँछ त्यतिखेर नेपाली काङ्ग्रेस झुरमुराउँछ यो अहिलेको सरकार बनाउन रहर होइन यो बाध्यता हो नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको अनि मिलौ को को आए त्यो फुटेर आएका दलहरू पनि अब संविधान त बचाउनु पर्यो कसरी गर्ने के गर्ने ल गठबन्धन बनाएर यो तरिकाले जाउँ भनेर अनि यो बाध्यताले बनेको गठबन्धनको सरकार हो अब नजिकै तपाईँलाई थाहा छ स्थानीय निर्वाचन भइसक्यो अनि अब चार गते मङ्गसिरमा सङ्ग्रह सङ्ग्रह प्रदेशको चुनाउ निश्चित भइसकेका छ त्यसको दौडमा छ नेपाली काङ्ग्रेस अहिले यसमा नेपाली काङ्ग्रेसले यति हो चुनाव सबै सिद्ध्याउँछ अब कुन पार्टी डह्रो भएर आउँछ उसको सरकार बन्ला म केही कुरा जोड्नु चाहे तपाईँले अघि बिपीको नाम जोड्नु भयो बिपीले झन्डै साठी साल पहिला जुन सङ्कल्प गर्नुभएको थियो जुन कल्पना देख्नु भएको थियो हरेकको घरमा एक जोड गोरु होस् भन्ने उहाँको कल्पना अहिले अब एउटा कार होस् भन्नेसम्म हामी पुगिसक्यौँ त्यो परिवर्तन भइसक्यो ट्र्याक्टरको जमाना आइसक्यो खेत जोत्नलाई पनि त्यो समय आइसक्यो तपाईँहरूले त्यही शब्द त्यही विचार रड्दै हुन्छ अहिले पनि तर परिवर्तन आएन साठी वर्षभन्दा बढी भइसक्यो होला उहाँले त्यो विचार उत्पादन गरेको तर नेपाली काङ्ग्रेसका हरेक पार्टीका कार्यकर्ता नेताहरूले उहाँकै सिद्धान्तलाई अहिले पनि भन्दै जाँदै हुनुहुन्छ कार्यान्वयनमा आउनु सकेन भनौँ धेरै छ ने पर, नेपाली जनताको जीवन जीवनमा जुन अन्यल थियो जो चाहिने चेतना थिएन त्यो चेतना भरिया छ गाउँदेखि सहरसम्म जम्मै नेपाली जनतामा नेपाली जनता चेतनशील भइसकेका छन् अहिले प्रविधि पनि आइसकेका छन् त प्रविधिको अहिले के भइराखेका छ भने त्यसको सही स सदुपयोगतिर चाहिँ नि लैजानु पर्ने त्यसलाई वाच गर्नुपर्ने बेला आएको छ अलिकति काहीँ काहीँनिर चाहिँ नि यो प्रविधि गलत दिशातिर पनि गइराखेको छ मैले महसुस गरेँ है अब तपाईँको नजरमा के छ म जान्दिनँ मेरो नजरमा अलिअलि यो प्रविधि पनि गलत उसमा गएको छ मैले सदनमा पनि बोलेको छु प्रविधिलाई सही तरिकामा ल्याऊ सरकार भनेर मैले सदनमा समेत बोलेको छु बुझ्नुभयो अब जनता त्यस्तो लाटो छैन अब नेपाली काङ्ग्रेसले धुनु गाई हल गोरु भनेर आजकल भनेको छैन तर सिद्धान्त चाहिने जुन हो एउटा स्वच्छ सिद्धान्तमा हिँड्नु पर्यो भनेर नेपाली काङ्ग्रेस भनिराखेको छ उहाँलाई मान गर्नुपर्छ हामीले तर उहाँको विचारले अझै पनि साठी चाहिँ नि सम्मान पाउन सकेन कार्यान्वयनमा आउन सकेन भन्ने मात्रै तपाईँहरूलाई प्रश्न हो अब त्यो साठी वर्ष पुरानो जुन सिद्धान्त थियो त्यो सिद्धान्त बुढापाकाहरूले त्यही सिद्धान्तलाई अँगालौँ भन्ने हिसाबले त्यो तरिकाले जानु भएको छ उहाँको सम्मान तब हुन्थ्यो जब चाहिँ नेपाली जनताले अनुभूति गर्नु पाउँथे त्यो गर्नुपर्ने वातावरण अझै पनि बनेन अहिले यो सम्वाद <laughs> गर्दा फेरि कैयुन युवाहरू चाहिँ विदेश जानु बाध्य छन् जो एकदम तपाईँले भने जस्तै चेतनशील युवाहरू सक्षम युवाहरू खाडी मुलुक जानु बाध्य छन् त्यो पनि सामान्य कामको लागि उहाँको क्षमताअनुसार कदरको होइन अब तपाईँलाई म भनौँ योभन्दा अघिल्लो सरकारमा यो खेती चाहिने डबल गर्ने यसलाई दुगुना गर्ने भन्यो मल आएन बिउ आएन बिउ नक्कली आयो कहाँ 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 मकैहरू घोका लागेन त्यसमा किरा लाग्यो त्यो भयो होइन अब रोजगार दिने युवाहरूलाई भन्यो नाली साफ गर्ने र ऊ गर्ने त्यस्ता काममा लगाइयो तपाईँलाई थाहा छ कि छैन यो कुरा तपाईँलाई थाहा छ अब त्यस्तो गरियो त्यस्तो गर्दा गर्दै आफ्नै पार्टीमा उथल पुथल भएर गठबन्धन टुटेर आफ्नै सरकार आफ्नै हातबाट आफै सदन दुईचोटि ढल्यो अनि त्यस्तो किसिमबाट भएपछि अहिलेको गठबन्धन मेरो विचारमा र हाम्रो नेताहरूको विचारमा संविधानको रक्षाको लागि संविधानलाई बचा बचाउन जनताहरूलाई जुन दुःख पाइरहेका छन् खाडी मुलुक गइरहेका छन् अब जनता चेतनशील भए अब चाहिने यो चुनाउमा चाहिने राम्रो तपाईँलाई कुन पार्टी राम्रो लागेको छ भोट हाल्नुहोस् सक्षम नेता चुन्नुहोस् कुन सक्षम छ त्यही तरिकाले अगाडि बढ्नुहोस् तपाईँको सबै काम पुरा हुन्छ अहिलेको अहिले गठबन्धन थोरै दिन त भयो के के कता कताबाट हात हाल्ने खाडी मुलुक गएका कति मरेका त्यो लास फिर्ता ल्यायो कति मान्छेहरू फिर्ता ल्यायो त्यो त प्रोसेस चलिराखेको छ भइराखेको छ तिनको तिनको बारेमा नेपाली काङ्ग्रेसलाई चिन्ता छ धेरै छ त्यो उत्केरै गएका उत्केरै अड्केका उत्केर बितेका तिनीहरूलाई चाहिने ल्याउने काम र तिनीहरूलाई आऊ नेपालमै काम गरौँ जे जस्तो उन सानोतिनो कामबाट बाख्रा पाल्ने भैँसी पालन गर्ने गाई पाल्ने कुखुरा पाल्ने यो कामबाट चाहिँ नि हामीहरू अगाडि बढौँ जसको जस्तो शक्ति छ त्यो अनुसार अगाडि बढौँ भन्ने चाहिँ चाहिने हामी हाम्रो भनाइ छ अब तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस निकै नै चिन्तित छ यो विषयमा भन्नुभयो अहिले पनि निर्वाचनको लागि नेपाली काङ्ग्रेस केमा केन्द्रित मात्र देखिन्छ भने हेर्दाखेरि आफूलाई बढीभन्दा बढी सिट कसरी पाउन सकिन्छ भागभण्डमा र आफू कसरी एक नम्बर पार्टी बन्न सकिन्छ फेरि सत्तामा पुग्न सकिन्छ भन्ने मात्रै अहिले होलमा चाहिँ देखिन्छ त्यो हेर्दाखेरि सरस्वत हेर्दाखेरि अहिले पचास लाखभन्दा बढी नेपालीहरू विदेशमा छन् उहाँहरूले हामीले पनि हाम्रो पनि अधिकार हो भोट हाल्ने हामीले पनि पाउनु पर्दैन र वर्षौँदेखि गुहार्दै देखेका छन् सर्वोच्च अदालतले पनि त्यो भनेकै थियो यो पाटोमा कसैको ध्यान जान सकेको छ नेपाली काङ्ग्रेसले ध्यान दिन सकेको छ आज देशको अर्थतन्त्र हेर्ने भने विदेशीको पैसाले अर्थात् हाम्रै दाजुभाइको पैसाले देश चलिरहेको छ अनि कसरी चिन्तित छ नेपाली काङ्ग्रेस तपाईँलाई भनौँ म जो विदेशमा गएका एनआरएन छन् उनीहरूलाई अहिले भोट हाल्ने अधिकार दिएको छ अहिलेको यो चुनावमा भोट हाल्छन् उनीहरू भोट हाल्छन् पाउँछ उहाँहरूले पाउँछन् उनीहरूले त्यो पाउँछन् अहिले भनिया छ विभिन्न यो मिडिया सञ्जालमा सबै म पनि हेरिरहेका हुन्छु नेताहरूलाई पनि सोध्छु अहिलेको उसमा चाहिने पाउँछन् भनेर भनिरहेछन् मैले पनि सुन्या कुरा है मैले नै डिसिजन गर्ने कुरा होइन त्यो त पार्टीले डिसिजन गर्ने सबै पार्टीहरू मिलेर डिसिजन गर्ने हो गठबन्धन मैले भनिहालेँ तपाईँलाई त्यही चाहिने संविधानको रक्षाको लागि अहिले मिलेर जाउँ त यो संविधानलाई बचाउँ भनेर यो बनेको हो तपाईँलाई मैले कतिचोटि दोहोऱ्याइसकेँ होइन अब नेपाली काङ्ग्रेस नेपाली जनताको लागि नेपाली काङ्ग्रेस भनेको नेपाली जनताको उद्धार होस् राम्रो होस् उनीहरूलाई खानु पुगोस्टाउनु पुगोस् भन्ने कुरा हो एउटा कुरा तपाईँलाई म यहाँ जोड्छु यो गरिबीको रेखा मुनि जुनी जुन जनताहरू छन् नि ती तल गरिब हुँदै गइराखेका छन् यो तपाईँले यो अघिल्लो सरकारको पाला के के भयो कस्तो भयो यो सडक बालबालिका यो थापाथली था पुलमा चाहिँ था कति हुन्थे आजकल तपाईँ हेर्नुहोस् एउटा पनि देखिन्न घट्यो घट्यो अब बिस्तारै घट्छ एकैचोटि झम्म भएर त हुँदैन नि तपाईँ यसो भन्दैछ देशको अर्थतन्त्र कमजोर हुँदै गयो अर्थतन्त्र पहिल्यैबाट खर्काइदियो पहिल्यैबाट खर्काइदियो यो अर्थतन्त्रको विद्यार्थी म होइन यसबारे कहाँ के भयो कति यो ऋण लियो कुन कुन ठाउँबाट ऋण लियो भन्ने कुरा यो अगाडि नै भइसक्यो त्यो पाठमा प्रश्न गर्न त खोजेको होइन यदि सबैको जीवनस्तर परिवर्तन भएको भाय भए देशको अर्थतन्त्र भन्थे राम्रो हुन्थ्यो भनेर मात्र प्रश्न गरेँ मैले त्यो हो त्यो हो, हो अब तपाईँले त्यो अर्थ सम्बन्धी कुरा होइन मैले यति मात्र सोध्नु खोजे हो अरू अरू तपाईँले प्रश्न गरेँ होइन कि यदि हरेकको जीवनमा परिवर्तन आएको भए देशको भूभाग हरेक ठाउँ सम्पन्न हुन्थ्यो होला आज घरको गाउँ जमिन बाँझो छ भने पनि संवाद दिन प्रतिदिन आउँदैछ बाँझो भयो भनेर बाँझ तपाईँको पालामा अझै राम्रो थियो भन्ने कुरा पनि सुनिन्छ अब यो अगाडिबाट यो भत्किसक्यो भत्किएको चाहिने टाल्न चाहिँ टाइम लाग्छ त्यो टाल्नुमा चाहिने सबै ठाउँ चाहिने एकैचोटिमा अब पृथ्वीनारायण शाहको तपाईँलाई उपदेश एउटा बुढीले दिनुभएको थियो नि सुन्नुभएको थियो जहाँ पनि हार्ने जहाँ पनि हार्ने यताबाट हार्ने उताबाट हार्ने नुवाकोट पुग्दाखेरि एउटा बुढीले त्यो पृथ्वीनारायण शाहलाई अँ पृथ्वीनारायण शाहलाई केराको पातमा भात दिनुभयो यता पनि बगिया छ यता पनि बगिएको छ उसले बिचबाट खानु खोज्याएको छ त्यो तातै खाउँ जलिमारी जाउँ के गरे जा बाबु तिमीले छेउछेउबाट सेलाउँछ छेउछेउबाट खाउनु त भनेर अर्थिक उपदेश दिनुभएको थियो अनि त्यसपछि नुवाकोट यताका ती जिल्ला चाहिने पृथ्वीनारायण शाहले जितेर उपत्यकामा आक्रमण गरेर जितिया थियो नि त तपाईँलाई यो इतिहास त थाहै होला होइन अब त्यसै चाहिँ नै एकैचोटि झम्मै हुँदैन बिस्तारै हुन्छ यसमा नेपाली काङ्ग्रेस एकदमै सेन्सिटिभ छ एकदमै चे चे चिन्तित छ नेपाली काङ्ग्रेसले जनतालाई भुलेको छैन जनताको स्तर माथि उकास्नुको लागि नेपाली काङ्ग्रेस जहिले पनि उद्यत हुन्छ देशमा सङ्कट आएको बेला पनि नेपाली काङ्ग्रेस नै जोर बढाउँछ आम जनतालाई चिन्ता काँदि हुँदो रहेछ भने तपाईँहरू आन्दोलन गर्दै गर्दै पाकुमिरमा पुगिसक्नुभयो अझै पनि आन्दोलनकै स्वरहरू गुन्जिरहेका छन् देशमा गणतन्त्र लिएर पनि विकास हुन सकेन फेरि परिवर्तनको लागि भनेर कैयौँ दल कैयौँ व्यक्तिहरू उत्रिरहेका छन् हेर्दाखेरि छिमेकी देश हेर्ने भने यो सत्री वर्षको इतिहासमा कहाँ पुग्छ कि कहाँ पुग्छ त्यो भनेर साध्य पनि छैन चिनकै कुरा गर्ने भने विश्वको एक नम्बरमा दौडिरहेको छ त्यो दौडमा छ बङ्गलादेश तीव्र गतिमा विकास गरिरहेको छ भारत तीव्र गतिमै विकास गरिरहेको छ यो सत्य हामी हामी अगाडि छन् अनि चिन्तित नहुने त नेपाली जनताले ने। तपाईँलाई थाहा छ कि श्रीलङ्काको हालत कति राम्रो थियो अहिले के के गर्दाखेरि कसैले गर्दाखेरि त्यस्तो किसिमको हालतमा श्रीलङ्का पुग्यो कहीँ कहीँनिर कसैले चाहिने देश बिगार्न उद्यत हुन्छ भने अब उसले अनसिन तरिकाबाट उद्यत हुन्छ र देश खाल्डोमा गएको थाहा नै हुँदैन होइन त्यसपछि जब चेतनशील मान्छे जाग्छ यो यस्तो भइरहेछ भन्ने कुरा थाहा पाउँछ थाहा पाएर अनि त्यसलाई माथि उकास्नु त उद्यत हुन्छ नि अनि उद्योत यो अहिलेको जुन चाहिने यो परिस्थिति छ यो परिस्थिति चाहिने तपाईँको भत्किएको लागि बनाउनुको लागि बनेको हो अहिले चुनाव हुन्छ चुनावपछि अब कुन तरिकाले अगाडि बढ्छ देश अनि तपाईँले पनि हेर्नु होला मैले पनि हेर्छु अब अहिले नै यस्तै भइहाल्छ भन्ने कुरा त भन्नै सकिँदैन नि थमाउनै सकिँदैन तपाईँ थमाउनु सक्नुहुन्न म पनि थमाउनु सक्दिनँ यस्तै हुन्छ भनेर जब नेपाली काङ्ग्रेसको तपाईँ एक सय पैँसठी सिट सिटमा नेपाली काङ्ग्रेसले अब अहिले चाहिने त्यो सिट बाँडबाँको उसमा चाहिने अब नेपाली काङ्ग्रेसले के भनिएको छ भने सय पाउनु पऱ्यो नब्बेभन्दा माथि होइन यति त अब नेपाली काङ्ग्रेस पहिल्यैदेखि चाहिने काम गरेको पार्टी देशलाई हेरेको पार्टी देशमा पार अगाडि बढेको पार्टी अब अहिले सत्तामा पनि प्रधानमन्त्री नेपाली काङ्ग्रेसको छ अब यसलाई अब सिट बाँड बाँड गर्दाखेरि यति मलाई हुनु पऱ्यो भन्ने कुरामा त भन्नु पाउँछ नि कसैले पाउँछ कि पाउँदैन तपाईँ नै भन्नुहोस् अब यो पार्टो यो पार्टी तपाईँले जोडिहाल्नु भयो तपाईँहरूले सिट बाँडफाँडको लागि पनि एक महिनादेखि समिति गठन गरिसक्नु भएको छ लगभग एक महिनाको पिरिफेरो समिति गठन गर्नुभयो र श्रावणभित्रै सिट बाँडफाँडको सङ्ख्या हामी तय गर्नेछौँ भनेर पनि भन्यो तर आज गते भइसक्यो अझै पनि बाँड्न सकेको छैन हम्मे पर हम्मे परिरहेको छ नेपाली काङ्ग्रेसले सबैवटा सिट पाउँछ अब तपाईँलाई म भनौँ म त्यो केन्द्रीय समितिमा छैन नम्बर एक नम्बर एक जुन हाम्रा वरिष्ठ नेताहरू हुन् उनी नेताहरूको हातमा त्यो सबै कुरा छ होइन उहाँहरूले चाहिँ नै गर्नुहुन्छ आपसी सबै पार्टीका अगुवा नेताहरूले चाहिँ नै यो कुराको डिसिजन गर्नुहुन्छ यसमा हामीले के भन्न सक्छौँ र हामीले केही भन्न पनि मिल्दैन बोल्न पनि सक्दैनौँ तपाईँले संवाद गर्नु भएको छ नि यो पाठमा प्रधानमन्त्रीसँग प्रधानमन्त्रीज्यूसित अस्ति भेटघाट मात्रै भएको अनि त्यसबारेमा मेरो कुनै ऊ भएको छैन तर अब मैले गर्नु छ कि महिलाहरूलाई कति के मिल्ने भन्ने कुरामा कुरा, कुरा गर्न बाँकी छ यो पाठ पनि जोड्नुभयो तपाईँलाई तपाईँले यसमा पनि प्रश्न गरेँ जोडे लामो समयदेखि तपाईँहरूले महिलाको विरुद्धमा बोल्दै आयौँ भनेर राष्ट्रिय सभा सदनमा संवाद गर्दै आउनुभयो र तेत्तिस प्रतिशत सिट सुरक्षित हुनुपर्छ महिलाको लागि भनेर पनि तपाईँले उकालत गर्दै आउनुभयो स्थान तको निर्वाचन हेर्ने भने अहिले दस प्रतिशत पनि महिला प्रमुख हुन सके भएन कारण के त दस पर्सेन्ट प्रमुख भन्नुहुन्छ उपप्रमुख पनि दस पर्सेन्ट भएको छैन यसमा महिलाहरू धेरै चिन्तित छन् हिजो हामीहरू जो झमघट भएको थियो त्यहाँ पनि कुरा उठाएको थियो एक्काउन्न पर्स प्रतिशत आज आउनु पर्थ्यो एक्काउन्न प्रतिशत महिला भएको देशमा तेत्तिस प्रतिशतमा खुम्च्याएर राख्नु त्यो पनि पुरा नहुनु यो विडम्बनाको कुरा हो यो गल्त अब महिलाहरूले भन्दैछन् अब यो मेरो आवाज होइन महिलाहरू पुराको आवाज हो कि हामी दिँदैनन् भने खोसेर पनि लिन्छौँ भनिरहेछन् विकासको यो पनि एउटा सूचक हो महिलाहरू आज नेतृत्वमा आउन सकेन न नेपाली काङ्ग्रेसले सम्मान गर्न सक्यो महिलाहरूलाई महिलाहरू माथिल्लो नेतृत्वमा आउन सक्थे तर प्रतिशतमा खुम्च्याएर त्यो पनि तल झारियो अब यसमा मैले बढी केही भन्नु छैन हाम्रा अग्र नेताहरू छन् नेत्रीहरू छन् म भन्दा अगाडि छन् उनीहरू अब उनीहरूले के प्रस्ताव राख्छ नेपाली काङ्ग्रेसको पाको नेता हो म पाएको हो तर म टिचिङ पेसाबाट आएको पार्टीलाई बुझे गरे सहयोग पनि आफ्नो तरिकाबाट गरे तर मैले बढी फोकस चाहिने जो मेरो दायित्व हो त्यो दायित्वमा म बढी फोकस भएर जो मेरो निश्चित गर्नुपर्ने जुन कार्य हो त्यसमा मात्रै लागे अर्को पाटो पनि जोडेँ मैले स्थानीय तहको कार्यकाल दुई हजार चौहत्तरदेखिको जुन कार्यकाल थियो जुन ठाउँमा महिला नेत्री प्रमुख थिए प्रमुखहरू थिए त्यो ठाउँको अर्थात् त्यो नगरले राम्रो काम गर्यो भने पनि समाचार बाहिर आयो यसका बावजुद पनि महिलाहरूलाई प्रमुखमा ल्याउन सकेन पार्टीहरूले यो सम्वाद कुनै नेपाली काङ्ग्रेसको मात्रै होइन नेपाली ने राजनीतिको सम्वाद हो राजनीतिको किन विश्वास गर्न सकेन उहाँहरूले कार्यकालमा आफ्नो राम्रो काम गरेका छन् यदि दुई हजार चौहत्तरको सम्वाद गर्ने हो भने सात सय बाहन्न स्थानीय तहमा उपप्रमुखमा मात्रै सात सयको हारिमा महिला थिए उपप्रमुखमा उहाँहरू अनुभवी पनि भइसक्नु भएको थियो तर उहाँलाई प्रमुखको रूपमा हेर्न सकिने पार्टीहरूले अब यो गठबन्धनभित्र के के भयो कसो भयो यसबारेमा मलाई केही पनि थाहा छैन गठबन्धन मिलाउने उसमा हाम्रा नेताहरूले कता कता टिकट दिए कता कसलाई दिएनन् लास्टमा हेर्दाखेरि मात्रै यो जुन रिजल्ट छ त्यो रिजल्ट मात्रै हेऱ्यौँ त एकदमै न्यून छ त्यो त्यसमा दुःख छ हामीलाई किन पार्टीले बारेमा समीक्षा गर्न सकेन सम्वाद गर्न सकिने बहस गर्न सकेन अब यो गठबन्धनलाई सब मिलाउँदा मिलाउँदै आफूलाई पछाडि पारेको जस्तो लाग्यो मलाई फेरि चुनाव आउँदैछ प्रदेशको आउँदैछ सङ्घको आउँदैछ अहिले जुन सा तपाईँहरूलाई युवाहरू पनि उठिरहेका छन् महिला नेत्रीहरू पनि उठेका छन् मिलाउने हमी पर्छ तपाईँहरूलाई मिलाउँछ पार्टीले पार्टीले मिलाउँछ नि त आजको विवाद भनेको नि नेपाली काङ्ग्रेस मन्त्री ज्येष्ठ ने, नेताहरूले मिलाउँछन् नेत्रीहरू नेताहरू बस्छन् छलमल गर्छन् उनीहरूले कसलाई टिकट दिने भन्ने कुरा गर्ने उहाँहरूको हो यसमा चाहिने मैले भन्नुपर्ने केही कुरा छैन तर बाहिर सम्वाद के आएको छ भने नेपाली काङ्ग्रेसमा अहिले पनि जो शक् शक्ति केन्द्रका वरिपरि छन् त्यसले मात्रै मौका पाउँछ यो सम्वाद तपाईँले पनि सुन्नुभएको छ होला खोइ त्यो सुनिया छ सही गलत भन्ने कुरा अब बुझ्नु पर्ला त्यसको यहाँनिर संविधानको के काम अब संविधानमा त जम्मै दिया छ त जम्मै प्रतिशत हाराहारी बराबरी भन्ने कुरा संविधानले दिया छ संविधान अनुसार चल्नु पऱ्यो भनेर अहिलेको उसमा अब बोल्ने चाहिने तमाम महिलाहरू जो छन् अघि पनि जोडिसक्यौँ हामीले स्थानीय तहमा तेत्तिस प्रतिशत मिनिमम पुग्नु पर्थ्यो त्यो आवाज सदनमा उठिन राष्ट्रियसभामा गहन रूपमा उठ्न सकेन मुद्दालाई पर्छ के के उठायो के के उठाएन साथीहरूसित म पनि सम्पर्कमा हुन्थेँ यसो यसो चाहिँ त्यो कुरा उठाउनुहोस् है भन्थे अब म त्यहाँबाट निस्किसकेँ हेर्नु फागुनमा कार्यकाल सकियो 4 वर्षको सुरुमा चाहिँ एकल सङ्क्रमणीय पद्धति अनुसार 2 4 6 वर्षको थियो म 4 वर्षमा परे अनि 4 वर्षमा फागुनमा मेरो म्याच सकियो बिस एक्काइस गते अनि त्यसपछि म चाहिँ नि अब त्यो सदन चलेको त्यो हेरी त रहन्थेँ म अरू त्यो त्यहाँ आवाज उठेको भैराहरूले त्यो कुरा भनेको उता के के अरू अरू चिजमा आफ्नै आफ्नै विवादमा चाहिने भनेको कुरा भनेहरूको बोलेको सुने तर यो सम्बन्धमा बोलेको सुनेन मैले पनि थोरै फरक पाटोमा सम्वाद जोड्नु मन लाग्यो अहिले <laughs> संवादको पाटो भनेको छ बहसको र नेपाली काङ्ग्रेस विवादितमा परेको छ नागरिकता विधेयक अझ राष्ट्रपति राष्ट्रपति भवनमै अट्किएको छ अब त्यसबारेमा त मैले भन्नु केही छैन त्यो विधेयक पास संसदमा हुने हो अब संसदले के गर्यो कसो गर्यो कसले के गर्यो भन्ने कुरामा मैले बोल्न मिल्दैन किनभने म संसदभन्दा बाहिर निस्किसके मान्छे तर अहिले जुन किसिमको संवाद बाहिरिएको छ देशको हितमा छैन देशलाई यो नागरिकता विधेयकले न्याय दिन सक्दैन भोलि देशलाई खाड्न पार्न सक्छ भने जुन किसिमको सम्वाद चलिरहेको छ यो सम्वादमा सत्यता सक्छ त्यसो भए अब यो नेताहरूले सोच्ने कुरा हो तपाईँ जिम्मेवार व्यक्तित्व हो देशको मैले भनेर एउटा व्यक्तिले भनेर हुन्छ त त्यत्रो सदनमा त्यति बोलिराख्या उनीहरूको भन्या भइराख्या छैन अब नेताहरूले के सोचेर त्यो गरे होला केही न केही सोचले गरे होला त्यत्रो सदन छ म एक्लोले के गर्न सक्छु त आज सत्ता गठबन्धन एक ठाउँमा देखिएको छ अरू विपक्षमा छन् यो विधेयकको पनि आम जनताले कसरी बुझ्न त नेपाली काङ्ग्रेस भन्दैछ देशको हितमा छ नेकपा एमाले भन्दैछ यो विधेयक देशको लागि ठिक छैन अब पहिला नेपा नेकपा एमाले पनि त्यही विधेयक पास गर्न आँटिएको थियो पछि त्यो हुँदैन भनेको थियो कति अड्किया थियो त्यो विधेयक हाम्रो अहिले मन्त्री हुनुहुन्छ शशि श्रेष्ठ उहाँ त्यो समितिको सभापति हुनुहुन्थ्यो उहाँले यो नाइ भनेर चाहिने रिजेक्ट गर्नुभएको थियो तर अहिले आएर उहाँ नै मन्त्रीमा हुनुहुन्छ अब अहिले कसरी कसरी के के भएर भयो यसबारेमा मैले बोल्नु पनि छैन म त्यसबारेमा थाहा पनि छैन त्यो सङ्घीय संसदको कुरा हो त्यो राष्ट्रपतिले स्वीकृति गर्न मानेका छन् सम्भावत सम्वाद के पनि आइरहेको छैन उहाँले राजिनामा दिन्छु भन्ने सम्वाद आइरहेको छ अब खोइ के हुन्छ अब पहिलाका यस्तै विधेयक तुरन्तै पास गर्नुभयो अहिले चाहिने नै भन्नुहुन्छ भन्ने कुरा यो पत्र, पत्र यो पत्रिका यो मिडिया सञ्जालमा आइरहेछ त्यो मैले पनि पढिरहेको छु त्यसो त्यसो भए तपाईँले आजको काङ्ग्रेस नयाँ पत्रिका हिँडेरमा पनि आजै पनि आइरहन्छ जे सम्वाद बाहिरको छ यदि त्यो सम्वाद सत्य हुन्यो भने देश भड्कालोमा जान्छ भन्ने सम्वाद चलिरहेको छ अहिले अब काङ्ग्रेस किन चिन्तित हुन सक्यो अब यी नेताहरू एकै नेपाली काङ्ग्रेसको अहिले छैन अहिले जम्मै गठबन्धनको नेताहरूको जम्मैको एकमत छ अब उनीहरूले चाहिँ नि कुन तरिकाले यसलाई सुल्झाउँछन् उहाँहरूको कुरा हो पहिलोपटक राष्ट्रपतिले फिर्ता पठाउनु भयो छलफल बिना जस्ताको त्यस्तै फेरि पास गरेर पठायो समीक्षा गर्दा पर्दैन थियो सदनमा अब त्योभन्दा अगाडिका विधेयकहरू पनि त जस्तो विधेयक पठायो एमालेको पाला गठ गर, मतलब गठबन्धन बामको एकताको पाला उत्केर नपुग्दै चाँडै गरिदिनु भएको थियो अब अहिले चाहिने अड्किया छ अब को कसित जोड्ने म त्यो बारेमा बढ्ती बोल्न चाहदिनँ त्यसो भए यहाँ कमजोरी कसको अब कमजोरी कम कमजोरी कि सरकारको कमजोरी अब हेर्दाखेरि कसलाई बुझ्ने त यसमा सबै जोडिया छन् मैले भन्नु मिल्दैन यो त्यसो भए यो राजनीतिकरण भएको के भयो के भयो पनि सक्छ भन्न सकिँदैन तर आशंका त बुझ्यो नि त अब यस बारेमा म बढी ज्ञाता पनि छैन हेर्नुहोस् म यो के भन्छ लयर पनि होइन बुझ्नुभयो म यो अर्थविद पनि होइन तपाईँको धारणा मात्रै बुझ्नु खोज एउटा पाको देश मेरो धारणा के छ भने यस्तो अन्यलता हुनु हुँदैन त्यति हो बस किन अन्यल त भइरहेछ यो हुनु हुँदैन जे भइरहेछ त्यो ठिक छैन ठिक छैन लडाई झगडा ठिक छैन त्यति हो स्पष्ट स्पष्ट हुनु पर्यो यो लडाइँ झगडा यो उसले पहिला गर्ने पछि नगर्ने यसले पठाउने उसले पछाडि पठाइदिने अब यसबारेमा उनीहरू जिम्मेवार छन् त्यसो भए अब सम्वादको पाठ हो यसपटक नेपाली काङ्ग्रेस एजेन्डामा केन्द्रित भएर चुनावमा उमिँदैछ कि मात्रै सिट बाँडफाँड र सत्तामा फेरि कसरी पुग्ने भन्ने मात्रै दाउनुपर्छ नेपाली काङ्ग्रेस सही तरिकाले चुनावमा जान्छ यसमा तपाईँ ढुक्क हुनुहोस् यसमा कोही चिन्ता गर्नुपर्ने कुरा छैन कसैको मन दुखाएर केही गरेर यस्तो गर्ने त्यो डिक्टेटरसिप चाहिने नेपाली काङ्ग्रेसमा छैन त्यसो भए चुनावमा एजेन्डा सहित नेपाली काङ्ग्रेस जान सक्छ जान्छ राम्रैसित सब मिलेर जान्छ सब यो अन्यलता हट्छ होला तपाईँसम्म तर तपाईँहरूलाई आरोप लागेको के छ भने बाहिर आम जनताले नेपाली काङ्ग्रेसलाई ने सत्ता मात्रै चाहेको विकास होइन ऊ जसरी भए पनि एक नम्बर पार्टी भन्ने दाउ मात्रै देखिएको छ सिद्धान्त सबै बिर्स्यो भन्ने संवाद कुरा हुन्छ तपाईँले के थपिहाल्यो सुनेको भएको गरेको यो केही समय यता नेपाली काङ्ग्रेस सिद्धान्त एजेन्डामा आज नेपाली जनतालाई पहिचान दिन सक्नु पर्थ्यो तर अहिले हेर्दाखेरि महिनौदेखि सत्ता गठबन्धनसँगै सम्वाद गरेर मात्रै समय बर्बाद गरिरहेको छ भन्ने आरोप नेपाली काङ्ग्रेसलाई होइन नेपाली काङ्ग्रेसलाई मात्रै यो आरोप लाग्दैन हेर्नुहोस् अब ने म नेपाली काङ्ग्रेसको भएर नेपाली काङ्ग्रेस गलत गर्दैछ भन्ने पक्षमा म छैन हेर्नुहोस् यसमा चाहिने जम्मै पार्टीहरूको तालमेल छ अब कसले के भन्छन् यी गठबन्धनका नेताहरू आपसमा बस्छन् आपसमा छलफल गर्छन् के भइराखेका छ एउटै नेपाली काङ्ग्रेसको थाप्लोमा यो कुरा थाप्ने काम आउँदैन के नेपाली काङ्ग्रेसलाई किन फरक भनेको तपाईँहरू लोकतन्त्रवादी हो देशको पुरानो पार्टी हो अर्कोभन्दा बढी जिम्मेवार तपाईँहरूलाई छ नि त्यही भएर मात्र सोधे अब अब हेर्नुहोस् यति कुरा यही कुरा घुमाएर तपाईँले मलाई सोधिराख्नु भएको छ नेपाली काङ्ग्रेसले ने कसलाई कहाँनिर थिचोमिछो गरिरहेको छ त्यो पनि भन्नुहोस् न कसको थिचोमिचो गरिरहेको छ यो पनि भन्नुहोस् न आज नेपाली काङ्ग्रेस एक्लै मैदानमा उत्रिनु पर्थ्यो सिद्धान्त एजेन्डा बोकेर किन अरू पार्टीले लगिरहेको छ भन्ने पनि आरोप छ अब तपाईँलाई मैले भनिसकेँ नि जतिखेर दुईचोटि सदन विघटन भयो त्यतिखेर यो गलत भइरहेको छ यो संविधानमाथि आक्रमण भएको छ यसलाई बचाउनु पऱ्यो भन्ने हिसाबले ती बामबाट फुटेर आएका ती पार्टी अलग अलग भएर अहिले गठबन्धन बन्यो तपाईँलाई थाहै छ अब यो कुरा म दसचोटि कतिचोटि भनौँ तपाईँहरूलाई पनि के के अब अब यो रहर होइन ने नेपाली काङ्ग्रेसको यो सत्तामा जान यो रहर होइन यो बाध्यता हो नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको गर्नै पर्ने थियो एक वर्षको कार्यकाल पुरा भइसकेको छ नेपाली काङ्ग्रेसले अहिले सत्तामा गएको यो बिचमा नेपाली काङ्ग्रेसलाई पनि थुप्रै आरोपहरू लागेका छन् नेपाली काङ्ग्रेस मेन नेतृत्वमा भने तपाईँहरूलाई मैले जोडिहालेँ अन्त यसमा पाँचवटा पार्टीहरू छन् बेसी गरेर यामसिसी विरोधका बावजुद नेपाली काङ्ग्रेसले पास गर्यो एसपिपीमा कडा रूपमा प्रश्न हुन सकेन प्रधान न्यायाधीश सोलेन्द्र शमशेरलाई निकास दिन सकेन यो कुरा चाहिँ मलाई नसोध्नुहोस् यो कता कता त्यो न्यायका कुरा कता कता कुरा त्यो कुरामा मलाई नजोड्नुहोस् अब मैले जानेका मसित सम्बन्धित भएका त्यस्ता कुराहरू यो जम्मै पार्टीको निर् र जम्मै यहाँको न्यायपालिका कार्यपालिका व्यवस्थापिका यो जम्मै चाहिने जम्मैको ज्ञाता त म होइन अघि तपाईँले जोड्नुभयो नेपाली काङ्ग्रेसको यो बाध्यता हो संविधानमा बाध्यता त हो नि त तर नेपाली बाध्यता आरोपबाट मुक्त हुन सकेन भन्ने मात्रै नेपाल अब तपाईँलाई म भनौँ साढे तिन वर्ष बामको दुई तिहारको सरकारले कति देशमा अर्थतन्त्र भित्रायो कति खाडी मुलुकबाट मान्छे भित्रायो कति के भयो तपाईँ पनि विज्ञ हुनुहुन्छ त्यो कुरा त्यही तपाईँलाई जाने तपाईँले जाने कुरा त्यही मलाई पनि थाहा था। छ अब यो खोतोली खोतोलीकन मलाई नै त्यही त्यही कुरा चाहिँ नै होकल लगाउन लाउनु भएको छ अब त्यो कुरा म जान्दिनँ त्यसो भए नेपाली काङ्ग्रेस पनि दोषबाट मुक्त छैन यसरी बुझ्दा भयो नेपाली काङ्ग्रेस धुक्क भएर प्रतिपक्षमा बस्याएको थियो नि के आन्दोलन गरेका थियो र नेपाली काङ्ग्रेसले त्यो पनि त हेर्नु भएको छ नि त नेपाली काङ्ग्रेसले निकास दिला देशको हितमा काम गर्ला भनेर नेपाली काङ्ग्रेसले सत्तामा पुर्याएको यो निकास दिनुको लागि सबैजना आउँ मिलौँ अनि यसलाई निकास दिउँ भनेर तब यो गठबन्धन भएको त्यो एउटै नेपाली काङ्ग्रेस होइन निकास दिन सक्यो सत्ता गठबन्धनले अब एकै वर्षमा के हुन्छ साढे तिन वर्षको त्यो हालत एक वर्षको त्यो हालत अब त्यसमा पनि अब चुनाव पनि गरायो स्थानीय लेभलको त्यो भयो होइन अब सेकेन्ड चुनावको लागि तयारी भइरहेको छ अब अरू के गर्न सक्छ एक वर्षमा अब थोरै कुरा फरक पाटोमा गरेँ त्यसो भए नेपाली काङ्ग्रेसभित्रै रहेर कुरा गरेँ मैले नेपाली काङ्ग्रेसमा अहिले पनि चुनावको लागि पुरानै अनुहार दौडमा देखिन्छ हेर्दाखेरि र फेरि पनि सप्तम पुग्नुपर्छ भन्ने उहाँहरूकै लालसता देखिन्छखेरि र युवा नेताहरू पनि हामी पनि आउनुपर्छ भन्ने एउटा दौडमा छ त्यो मौका पाउँछ कि पाउँदैन के, के के भइरहेको छ मैले त्यसलाई गर्न पाएको छैन त्यो हेरिरहेको छैन को उठिरहेछन् को पुरानो नयाँ को के भइरहेको छ यसबारेमा मलाई जानकारी छैन नयाँ नेतृत्व छु के नयाँ नेतृत्व आउनुपर्छ कि पर्दैन नेपाली काङ्ग्रेस मेरो भनाइमा के छ भने नयाँ पनि आउनुपर्छ नयाँ जेनेरेसन अनि पुरानो पनि के हुन्छ भने जस्तो बुढापाकाले आफ्नो बच्चाहरूलाई सही निर्देशन यसो गर्नुपऱ्यो भन्ने कुरा सबैको चाहिने मिश्रित हुनुपर्छ मिश्रित हुनैपर्छ पहिलेको अनुभव नयाँमा साटासाटो हुन्छ नयाँले गर्न चाहेका कुरा बुढापाकामा जान्छ हु, हु, अनि त्यसरी चाहिने प्रोपरली चाहिने र थाकिन्छ यो त ठिकै होला तर पटक पटक नेपाली जनताले जिताएर पनि टेस्टेड भएका परिचित भएका व्यक्तिलाई फेरि नेपाली जनताले जिताउनु पर्ने आवश्यकता के देख्नुहुन्छ त्यसो भए अब त्यो त किन हो भनेदेखिन् युवा पनि लाग्छन् त्यसमा महिला पनि लाग्छन् पुराना नेताहरू पनि सलेक्टेड भएर उनी पनि आउँछन् होइन युवाबाट पनि सेलेक्टेड भएर आउँछन् महिलाबाट पनि सेलेक्टेड भएर आउँछन् सबै तालमेल राम्रोसित प्रोपरली जानुको लागि जम्मै तहको उपस्थिति अनिवार्य हुन्छ त्यहाँ अनि सही तरिकाले त्यस अगाडि बढ्छ त्यस्तै अरू पार्टीमा पनि होला नयाँ त्यहाँ पनि होला पुरना त्यहाँ पनि होला अरू पार्टी जोडिहाल्नुभयो तपाईँले केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्मल दाहालले अब मलाई अन्तिम पटक देशको प्रधानमन्त्री रहर छ त्यो त उहाँको रहर होला त्यो त्यसबारे बोल्न चाहन्छु नेपाली ने जनताले किन बनाइदिने र तपाईँको पार्टीका अध्यक्ष सभापति र प्रधानमन्त्री श्री देव भा पाँचौँ पटक अब अव, अझै सम्वाद चलिरहेको छ अहिले हेर्दाखेरि उहाँको बिचमा के भइरहेछ त्यो कुरा मैले सुने मैले जाने पनि नेपाली जनताले उहाँहरूलाई नै फेरि जिताउनु पर्ने उहाँलाई सत्ता किन आवश्यकता जसले थाहा भए होला उनीहरूले कुरा भनिरहेछन् तर के के भइरहेको छ भित्र मलाई थाहा छैन यदि पुरानै अनुहार सत्तामा आउने हुन। हुन् पुरानै जोड घटाउँछ नि बन्यो भने यो निर्वाचनको औचित्यता के रहन्छ नयाँ पनि आउँछ नयाँ पनि आउँछ यसमा तपाईँलाई पुरानै पुरानै किन भनिराख्नु भएको छ नयाँ आउँछन् युवाहरू आउँछन् सब आउँछन् नि नआउने कुरै छैन त्यो सम्भावना देख्नुहुन्छ तपाईँले अहिले युवाहरू शिक्षित छन् जानेका छन् प्रविधिको ज्ञान जानेका छन् सबै कुरा सही गलत भन्ने कुरा युवाहरूले पनि बुझ्या छन् उनीहरू पनि आउँछन् तर चुनावमा सक्षम असल ज्ञान बुझेका व्यक्तिभन्दा पनि जससँग पैसा बढी छ जसले चलखेल खेल्न सक्छ जसले चाहिँ शक्तिको वरिपरि घुम्न सक्छ चल्छ चुनाउ महँगो भयो भन्ने कुरा सुनि त्यो महँगो भयो यस्तो हुनु नपर्ने भन्ने कुरा त्यो चौहत्तरकै चुनाउले देखाएको छ चौहत्तरकै चुनावमा मैले देखाएको छु सबैले देखाएको छन् अब जे जे गरेँ चौहत्तरमा तपाईँ पनि त हेर्नु हेर्नुभयो होला नि त भोट दिन जानुभयो होला नि आफ्नो ठाउँमा के के भएको थियो तपाईँले पनि देख्नुभयो होला कुन क्षेत्र थियो तपाईँको अनि कसैले जित्यो अनि सक्षम चाहिने अब जुर्मुरा आछन् नि युवाहरू पनि अहिले तपाईँले देख्नु भएन को कति कुन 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 ठाउँमा कति कति स्थानीय लेभलमा पनि चेन्ज भएको छन् छयालिस सालदेखि पछि हेर्ने भने यी अनुहार नै प्रधानमन्त्री अब अब त्यो त प्रधानमन्त्री को बन्छ भन्ने कुरा मलाई थाहा छैन अब चाहिने सबैले होला प्रचण्डजीले पनि होला देउबाजीले पनि होला माधवजीले पनि होला केपीजीले पनि होला बाबुरामजी बाबुरामजीले पनि होला अब यी ने ठुला नेताहरू के गर्दैछन् कसो गर्दैछन् कसरी आउँदैछन् कसरी यिनीहरू मिलेर आउनु ला छन् अब यसबारेमा उनीहरूको आफ्नो भित्री गठबन्धनमा भित्री कुरा चाहिने के गरिराखेका छन् त्यो कुरा मलाई थाहा छैन अब अहिले पनि जित सुनिश्चित नेपाली काङ्ग्रेसको माओवादीकै भनेर तपाईँहरूले घोषणा गरिसक्नु भएको छ हेर्ने हो भने पार्टीभित्र तपाईँ नभए पनि तपाईँकै पार्टीभित्रका मान्छेहरू भन्नु सुरु गरिसके अब होला अब सबै रणनीति हिजो पनि सम्वाद गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने यो गठबन्धन नेकपा एमालेको विरुद्धमा हो र हामी सत्तामा जानुपर्छ भन्ने सम्वाद पनि हिजो पनि हामीले सम्वाद गर्दाखेरि उहाँहरूले सम्वाद गर्नुभयो हेर्दाखेरि त्यो कसको विरुद्धमा हो भन्ने कुरा म जान्दैन जतिखेर दुईचोटि सदन विघटन भयो त्यहाँबाट चाहिँ चाहिने यो उ, कुरा बाहिर प्रस्ुटित भयो होइन अनि त्यहाँबाट यी झुरमरा आएका हुन् अनि झुरमरा आएपछि चाहिने दुई दुईचोटि सदन विघटन हुँदाखेरि अनि यिनीहरू त्यहाँबाट फुटेर यता आएर ल मिलाउँ भनेर गठबन्धन गरे अब गरेपछि चाहिने यो सरकार बन्यो सरकार बनेर अब स्थानीय निर्वाचन त्यो निर्वाचन सङ्घीय प्रदेश निर्वाचन अब यस्तै यस्तै कुन तरिकाले जाने भन्ने कुरा छलफल त भइहाल्छ नि आपसमा मै खाउँ मै लाउँ भने कसैले छैन तर कसरी जाने भन्ने कुरा छलफल त गर्न पाइयो नि त्यो हो छलफलै त गरिरहेछन् नि अरू के गरिरहेको छ तरिया छन् कहिले फाइनलाइज फाइनलाइज भएको छैन फाइनलाइज भएको छैन काङ्ग्रेसले नै मै जम्मै चाहियो भने छैन माओवादीले पनि भन्या छैन होला अब त्यो समाजवादीले पनि के भन्या छ होला अब त्यो थाहा छैन उनीहरूको आन्तरिक अब छलफलमा जुट्या छन् अब के निर्ल निस्किन्छ अब त्यो हेर्न बाँकी छ संवाद अर्को कस्तो पनि चलिरहेको छ भने सत्ता गठबन्धनमा अहिले सकस्ता छ सिट बाँडको कुराले उता नेकपा एमाले बाटो खोलेको छ हामी सहकारी गर्न चाहन्छौँ भनेर त्यो गठबन्धन तपाईँ तपाईँ मिडियाकर्मी मिडियाकर्मीलाई बढी चासो हुन्छ त्यो बालवाटाहरू पनि पुग्या हुन्छ सदनमा पनि पुग्या हुन्छ राष्ट्रिय सभामा पनि पुग्या हुन्छ प्रतिनिधिमा पनि पुग्या हुन्छ मिडियाहरूलाई बढी थाहा हुन्छ नि तपाईँलाई थाहा भएको तपाईँलाई बढी थाहा छ तर मलाई कम थाहा छ अब तपाईँलाई बढी थाहा भएको कुरा मलाई क्वेसन गर्दै हुनुहुन्छ होइन तपाईँले के कुरा लुखेडी थाहा छ अलरेडी थाहा छ तर जस्तो तपाईँले मलाई क्वेसन गर्नुभयो त्यस्तो त नहोला भन्ने कुरा मैले ने अब नेपाली काङ्ग्रेसले सय सिट माग्ने हो भने माओवादी केन्द्रले साठीभन्दा तल आउँदैन भन्दैछ अनि एक सय पैँसठीवटा सिट छ त्यसमा कसरी मिल्छ त कुरा नै नै अब भन्छन् आपसमा कुराकानी गर्छन् संवाद गर्छन् को कति भन्ने कुरा अब यसो कुरा आफ्नो भ्यू त राख्नु पाइयो नि कसैले पनि आफ्नो भ्यू राख्छन् त्यसमा निर् निस्किन्छ सबैको सहमति हुन्छ त्यसमा एउटैले चाहिने त्यो हिटलरी काम त कसैले गरेका छैन नि त्यसो भए नेपाली काङ्ग्रेस कहाँसम्म चाहिँ ब्याग हुनसक्छ सहीबाट अब त्यो त ती हाम्रा वरिष्ठ नेताहरू तिनीहरूको आपसी छलफलले गर्दाखेरि होला त्यसमा मैले एकिन नै भन्नु सक्दैन यति सिट भनेर मैले कसरी भन्नु नेपाली काङ्ग्रेस बाहिर पनि आउनु चाहँदैन सत्ता गठबन्धनबाट गर्नु टुन्नु चाहँदैन तर भि, भित्र बस्ने आधार पनि खडा भएको छैन भित्र बस्दाखेरि छलफलबाट टुङ्ग्याउला नि त यो यति यो यति भनेर निर् त होला नि आपसी सहमति त भइजाला नि त ला लास्टमा एक महिना भइसक्यो अब दुई तिन दिनमा हुन्छ भन्ने त्यो उसमा आएको छ समितिले गर्न सकेन भनेर सिचनलाई सिफारिस गरेको छ खै अब के गरेको छ त्यो त अब बढी कुराहरू चाहिने म जान्दिनँ नेताहरू के, गर के, के कुरा गर्दैछन् के छलफल हुँदैछ के हुँदैछ जति यो न्युजमा आउँछ त्यति कुरा हामीलाई थाहा था। छ अब पाटो रह्यो नेपाली काङ्ग्रेसभित्रको नेपाली काङ्ग्रेसभित्र पनि प्यानल प्यानल छन् मलाई यति भएको छ यति भएको छ भन्ने थुप्रै प्यानलहरू छन् भित्र हेर्दाखेरि अब त्यो त्यो सकसता चाहिँ जटिलता पनि थुप्रै छ पार्टी हुँदा हुँदै फुटसम्म पनि पुग्छ भने पनि सम्वाद यता कता चलिरहेको छ नेपाली काङ्ग्रेस कहिल्यै फुट्दैन अब कुराकानी आपसमा चाहिने त्यो भइरहन्छ छलफल गर्दा यस्तो उस्तो घर परिवारभित्रै तपाईँ भाइ भाइमा पनि कुरा नमिल्नु पनि सक्छ अनि बुवामाले मिलाइहाल्छन् हो कि होइन दाईको कुरा भाइलाई भाइको कुरा ला, दाईलाई मर्नुपर्ने घरमा पनि त त्यो हो यो एउटा परिवार हो परिवारमा कसले के भन्यो कसले के भन्यो परिवार हो मिलिहाल्छ एउटा परिवार टुट्ने कुरा त आउँदैन नि तपाईँलाई एउटा कुरा सोधिहालेँ मैले बाहिर संवाद के पनि चलेको छ भने गगन थापा भावी प्रधानमन्त्री बन्ने लोपमा पार्टी विभाजन गर्दैछन् भन्ने पनि संवाद चलिरहेको छ यता अब मे मिडियाले केही कुरा कहीँनिर भन्यो होला त्यति मैले पनि सुन्या हो तर बढी कुरा चाहिने मलाई थाहा छैन त्यो को प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिने अहिले निर्कोल त कसरी हुन्छ चुनाउ नै भएको छैन तर पार्टी विभाजन गरेर लाने भन्ने गगन थापाको मनसाइ छ था भन्ने संवाद बाहिर चलिरहेको छ गर्नुहुन्न गगनजीले पार्टी विभाजन गर्नुहुन्न उहाँ युवा नेता यसरी चाहिने पार्टी टुक्र्याउने काम त उहाँको हातबाट कहिल्यै नहोला त्यसो भए अन्तिममा अब नेपाली काङ्ग्रेस स्थानीय तहको स्थानीय तह भन्दा नि आगामी सङ्ग्रह प्रदेशको चुनावमा कसरी अगाडि बढ्नुपर्छ अन्तिममा अब मिलाउँछ सबैलाई मिलाएर जान्छ मिलाउँछ नि त्यस्तै हसुवाले जाँदैन नेपाली काङ्ग्रेस आफूलाई सहज हुने गरेर चाहिँ काङ्ग्रेस अगाडि बढ्छ अब त्यो त सबैले आफआफ्नो आप सहजताको बाटो त सबैले रोज्या हुन्छ नि अब त्यसमा चाहिने सहमति हुन्छ हस् त्यो तरिकाले जान्छ हस् तपाईँले भने जस्तै यो जित काङ्ग्रेसको मात्र होइन आम जनताको लागि आम जनताको हो त्यो लागि बन्नुपर्छ भन्दै यो सम्वादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु नमस्कार नमस्कार बोलाउनु भयो धन्यवाद यति कुरा राख्नु पाएँ जाने नजानेको कुरा पनि जति भन्न भने जानेर पनि नजानेर पनि सही तरिकाले जुन कुरा मैले प्रस्तुत गरेँ तपाईँलाई धन्यवाद छ बोलाउनु भयो मलाई त सन्चो पनि थिएन बोलाउनु भयो धन्यवाद हस् पक्की पनि बिन अब यो निर्वाचन काङ्ग्रेसको लागि मात्रै होइन आम जनताको लागि हितको लागि यो निर्वाचन बन्न सक्नुपर्छ सक्षम व्यक्ति इमान्दार व्यक्तिले यो चुनाव यो निर्वाचनमा जित हासिल गर्नुपर्छ भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु नमस्कार